सर्टेन टाइममा गएर मैले करियर नै चेन्ज गरेको खासमा फर्मल एजुकेसन नै खोज्नुपर्छ भन्ने छैन देयर आर लट अफ अनलाइन टुल्स फ्रिलान्सिङ भनेको चाहिँ म जहिले पनि भनिरहन्छु आउँछु गिफ्ट एन्ड कर्स एट द सेम टाइम मेरो लेटेस्ट स्यालेरी चाहिँ अ सिंगल म्याकबुक इयर एटलिस्ट 3 to 4 years चाहिँ एक्सपिरियन्स लिनै पर्छ क्युरियस अबाउट युआई युएक्स करियर लेट्स टक अबाउट इट हाई म आशिष चापागाई फाउन्डर एन्ड सिइओ अफ बिग ब्राकेट्स र आई हेभ बिन इन दिस इन्डस्ट्री फर अलमोस्ट 9 years अहिलेसम्ममा सो प्रिभियसली यहाँभन्दा अगाडि चाहिँ मैले वेब पोइन्ट एस्टुडियो र स्विफ्ट टेक्नोलोजीमा काम गरेको थिएँ एज अ प्रडक्ट डिजाइनर एन्ड देन एट द सेम टाइम मैले फ्रिलान्सिङ पनि गरेको छु थ्रु द प्लेटफर्म कल टपटेल सो त्यसबाट चाहिँ काम गर्दाखेरि आई वर्क अन सिङ्गापुर बेस्ड कम्पनी कल फन्डिङ सोसाइटिज एन्ड देन युएस बेस्ड मेजर कम्पनी कल मेजोनेट सो द्याट्स माई छोटो इन्ट्रोडक्सन Ashish, welcome to Mentor Mantra Career Series. Your career series, we will be talking about your field, its career opportunities, growth, and insights for people interested in UX UI. No versus some experience book da. Were there days when your career change गर्ने जस्तो thoughts आएको थियो? मैले स्टार्ट गरिसकेपछि चाहिँ स्टार्ट गर्दाखेरि एक्चुअली सर्टेन टाइममा गएर मैले करियर नै चेन्ज गरेको खासमा सो आई वाज अ डेभलपर सो 3 to 3.5 yearsसम्म चाहिँ म डेभलपमेन्ट प्लेटफर्ममा थिएँ सो आई युज टु बी अ वर्क एज अ फुल स्ट्याक डेभलपर अनि त्यसपछि चाहिँ मैले कम्प्लिटली डिजाइनमा फिल्ड चेन्ज गरेँ सो अहिलेसम्म त्यस्तो चाहिँ फिल आएको छैन यतिको वर्षसम्म कन्टिन्यू गर्न एउटा मेजर मोटिभेसनल फ्याक्टर चाहिँ के होला त यसको लागि चाहिँ आई वान्टेड टु डु समथिङ रियली गुड इन वान केस सो जुन भयो अघि भने जस्तै फर्स्टको 3 yearsमा चाहिँ आई वाज एक्सपेरिमेन्टिङ अ लट अफ थिङ्स त्यसमा चाहिँ जहिले पनि एउटा कमन फ्याक्टर भनेको चाहिँ डिजाइन थियो एन्ड डिजाइनमा पनि प्रब्लम सल्भिङ सो प्रब्लम सल्भिङ इज वान अफ द थिङ द्याट आई अलवेज वान्टेड टु डु अनि जुनलाई चाहिँ कम्बाइन गर्न मिल्यो अनि आई ट्राइड द कन्सेप्ट अफ इकिगाई फ्रम क्रिस्टो अनि त्यो गर्दै जाँदाखेरि चाहिँ ओके दिस इज समथिङ द्याट आई क्यान एक्चुली डु भनेर त्यसले चाहिँ जहिले पनि मोटिभेसन थियो एन्ड अफकोर्स मनी ओके कोही युआई युएक्स डिजाइनरले आफ्नै फर्म खोल्न चाहन्छ भने स्किल्सहरू के चाहिएला मेजर 3वटा भनिदिनुहोस् न ओके फर्स्ट थिङ आई वुड से इज कम्युनिकेसन राइट सो फर्स्ट थिङ इज कम्युनिकेसन सेकेन्ड थिङ इज डिजाइन अभियसली भयो र डिजाइन मात्र नभएर प्रडक्टको नलेज चाहिँ चाहिनु पऱ्यो होइन एन्ड देन अर्को भनेको चाहिँ मार्केटिङको कन्सेप्ट सेल्सको स्किल चाहिँ चाहिन्छ रहेछ द्याट इज आइ एम एक्चुली लर्निङ राइट नाउ यो फिल्डमा काम गर्न मनी मोटिभेटिङ फ्याक्टर हुन सक्छ अफकोर्स यस पनि नो पनि है भाइ द वे अफकोर्स चाहिँ भनिहालेँ सो मनी इज समथिङ द्याट एक्चुली मोटिभेट्स यु टु गेट स्टार्टेड तर प्यासन इज समथिङ द्याट टेक्स यु टु अ लङ्गर वे होइन सो मनी इज समथिङ मान्छेले चाहिँ एक्चुली पर्स्यु गरि नै रहेको हुन्छ सो आई वुड से यस एन्ड स्लाइटली नो ओके बिफोर यु वर को फाउन्डर अफ बिग ब्राकेट तपाईँको स्यालेरी चाहिँ कति थियो त स्यालेरी भन्दाखेरि मैले जसलाई पनि भन्ने गर्थेँ लोकल काम गर्दाखेरि चाहिँ इट्स मोर लाइक मेरो लेटेस्ट स्यालेरी चाहिँ अ सिङ्गल म्याकबुक इयर है म्याकबुक इयर त्यो पनि लो एन्डको है नट हाई एन्ड होइन तर फ्रिलान्सिङ गर्दाखेरि चाहिँ इट एक्चुली गोज अप एन्ड डाउन कहिले चाहिँ राम्रै हुन्थ्यो होइन 3-4सम्म टच हुन्छ कहिले चाहिँ 8 मन्थसम्म चाहिँ प्रोजेक्ट पनि आउँदैन थियो सो इट्स फ्लक्चुएट सो इफ आई हेभ टु से एभरेज इट्स अलमोस्ट 150 को रेन्जमा चाहिँ एज अ स्यालेरी रेन्ज थियो त्यो लेभलसम्मको कमाउनलाई कति टाइम लाग्छ त लाइक आई सेड 9 years एक्सपेरिमेन्ट गर्दै लाग्यो एन्ड कसैलाई अलिक छिटो पनि हुनसक्छ सो इट डिपेन्ड्स अन हाउ यु गेट इन्टु दिस फिल्ड भन्ने कुरा सो सम पिपल युजली स्टार्ट गर्नु पऱ्यो भने चाहिँ इट विल टेक अलमोस्ट 2 to 3 years एटलिस्ट पनि रिगोरसली चाहिँ सिकिराख्नु पर्ने हुन्छ टु गेन द एक्सपिरियन्स अहिले आएर सेम एक्सपर्टिज क्यारी गर्नेले स्यालेरी एक्सपेक्टेसन कतिको राख्दा हुन्छ नेपालको केसमा चाहिँ एकदमै फ्लक्चुएट छ बिकज वी डिड अल्सो अ सर्वे अन द्याट अनि त्यसमा चाहिँ एकदमै नै फ्लक्चुएट छ कुनै कम्पनीमा 5 yearsको सिनियरले 80-90,000 पाइरहेको हुन्छ भने कुनै अर्को कम्पनीमा चाहिँ इन सेम टाइपको सेम इयर्स अफ एक्सपिरियन्सले चाहिँ 180, 190, 150 को रेन्जमा पाइरहेको हुन्छ सो एक्सपेक्टेसन भनेको समवेयर अराउन्ड इन अ सिनियर पोजिसनमा 120 to 150 हो जुनियरमा त्यही अनुसारले चाहिँ अलमोस्ट 15,000 को रेन्जमा गर्दैछ स्टार्टिङ फ्रम 20-25 देखि भन्दा हुन्छ आजको इकोनोमिक कन्डिसनमा डु यु थिंक वान क्यान सर्भाइभ अलोन ओन्ली वर्किङ इन दिस फिल्ड आजको भनेर यो करेन्ट 2025 को कन्डिसनमा भन्ने हो भने चाहिँ इट्स बिट कम्पिटेटिभ अलिकति अनि धेरैजना चाहिँ यो फिल्डमा आइसकेको हुनाले चाहिँ कम्पिटिसनमा थोरै आफ्नो युनिकनेस निकाल्नलाई चाहिँ टाइम लाग्छ जसले गर्दाखेरि चाहिँ पिपल गेट युजली फ्रस्ट्रेटेड अन द्याट बट इफ दे डु इट यस अफकोर्स इट्स अ गुड थिङ एन्ड दे क्यान लिभ अन इट
तपाईको जति स्किल गेन गर्न कति टाइम लाग्छ होला तपाईको एक्सपिरियन्सले के भन्छ त एटलिस्ट 3 to 4 years चाहिँ एक्सपिरियन्स लिनै पर्छ वर्किङ विथ डिफ्रेन्ट पिपल एउटैमा गर्नुभन्दा पनि मल्टिपल ठाउँमा काम गरेर 3 to 4 years चाहिँ एक्सपिरियन्स नलिकन नो वन क्यान से कि म राम्रो डिजाइनर हो युआई युएक्स डिजाइनर हो भन्न चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ यो फिल्डमा कुन फर्मल एजुकेसनले बेस्ट सपोर्ट गर्छ सो एक्ज्याक्टली हाम्रो नेपालको केसमा चाहिँ फर्मल एजुकेसन नै छैन युआई युएक्स भनेर चाहिँ छैन तर केयुमा डिजाइन आर्ट्स अर समथिङ के छ ब्याचलर्स अफ आर्ट्स के छ त्यसमा चाहिँ सर्टेन सेमेस्टरमा चाहिँ युजर एक्सपिरियन्सको ह्युमन कम्प्युटर इन्टरेक्सनको चाहिँ रहेछ तर आई डोन्ट सजेस्ट हुन्छ नि त्यो फर्मल एजुकेसन नै खोज्नुपर्छ भन्ने छैन देयर आर लट अफ अनलाइन टुल्स जस्तै इन्टरेक्सन डिजाइन फाउन्डेसन भन्ने छ कोर्सेरा छ जसमा चाहिँ यु क्यान पे सर्टेन अमाउन्ट एन्ड देन टेक अ सर्टिफिकेसन अन द्याट it's all about practice and experience rather than formal education so it might help but still not required तपाईको अन्डरस्ट्यान्डिङमा एउटा राम्रो करियर ग्रोथको लागि बिगिनर्सले फोकस गर्नुपर्ने टप 5 स्किल्स चाहिँ के हुन्छ त पाँचवटा स्किल सेट्सहरू सो मैले अघि पनि भनेको थिएँ फर्स्टमा कम्युनिकेसन चाहिँ राखि नै हाल्छु सो वेन यु क्यान डिजाइन समथिङ यु निड टु कम्युनिकेट एन्ड एक्सप्रेस यर आइडियाज एन्ड देन सेकेन्ड भनेको चाहिँ अभियसली डिजाइन स्किल नै भयो भिजुअल डिजाइनको स्किलहरू भयो जसले चाहिँ आफूले सोचेको कुराहरूलाई चाहिँ भिजुअली प्रेजेन्ट गर्न सक्नु पर्यो थर्ड भनेको प्रेजेन्टेसन स्किल विच इज कम्स अन्डर कम्युनिकेसन पनि हैन एन्ड देन फोर्थ इज अबाउट क्रिएटिभिटी पनि हामीले राख्न सक्छौँ अनि त्यसपछि फिफ्थमा चाहिँ कसैले भनिरहेको हुँदैन बट आई वुड से डिजाइनरले बेसिक्स अफ डेभलपमेन्टको पार्ट चाहिँ सिक्नुपर्छ भन्छ सो कोडिङ बेसिक नलेज इज अल्सो वान अफ द स्किल आई वुड इन्क्लुड करियर सुरु गर्ने भन्ने बित्तिकै इन्टर्नसिपबाट हो त्यसको लागि चाहिँ युआई युएक्स डिजाइनरले फिग्मा बाहेक के कस्तो स्किल्स चाहिँ रेडी हुनुपर्छ सो फिग्मा इज जस्ट अ टुल सो फिग्मा जस्तो त एकदमै हजारौँ टुल छ त्यो भनेको चाहिँ यु क्यान स्विच इन्टु एनिथिङ राइट सो त्यो भन्दा भनेको फन्डामेन्टल स्किल चाहिँ एकदमै लिनुपर्ने हुन्छ लाइक डोन्ट जम्प इन्टु टुल्स सो बेसिक भनेको जस्तै वाट इज युएक्स युएक्स भनेको के हो यसको रिसर्च गर्ने टेक्निक्सहरू के छ त्यसपछि गएर अरू फन्डामेन्टल अफ युआई डिजाइन कलर थ्योरी टाइपोग्राफीहरूको फाउन्डेसन्सहरू होइन सबै कुराहरू चाहिँ लिनुपर्छ तर टुलको हिसाबले भन्यो भने फिग्मा इज पपुलर त्यस्तै अरू धेरैवटा टुल छ अहिले एक्सडी छैन तर स्केच म्याकबुकको लागि स्केच छ अरू भनेको गुगल डक पनि काम लाग्छ मिरो भन्ने टुल पनि काम लाग्छ फिक्जाम भन्ने पनि छ फिग्माले प्रोभाइड गरिरहेको त्यस्तै अरू हजारौँ टुल छ जुन वी क्यान सर्च यु क्यान सर्च अन द्याट अन गुगल एन्ड एनी प्लेटफर्म इन्टर्नसिपलाई नै चाहिने स्किल्स हो भने हाउ क्यान वान गेन दोज नलेज एन्ड इन्साइट्स थोरै यसमा नि भनिदिनु ओके त्यसको लागि चाहिँ आई थिङ्क आउट चाहिँ हामी पनि अब सेल्फ टट नै हो सो बाहिरको जस्तो फर्मल नै इन्टरफेस डिजाइन र एक्सपिरियन्स डिजाइनको लागि कोर्स चाहिँ छैन सो हामीले सबै भनेको अनलाइन कोर्स बुट क्याम्पहरू नै हो एन्ड देयर आर टन्स अफ एजुकेटर्स मेन्टर्स अन युट्युब पनि त्यहीबाट नै सिकेर गर्न सकिन्छ एन्ड देन देयर आर लट अफ ब्लग्स जस्तै फाउन्डर्स युएक्सकै फाउन्डरहरूकै ब्लगहरू छ एनएन ग्रुप भन्ने त्यहाँबाट पनि यु क्यान लर्न अ लट अफ थिङ्स भिडियोज आर्टिकल्स टन्नै नै त्यही नै रहेछ सो त्यहाँबाट चाहिँ बेसिक फन्डामेन्टलहरू स्टार्ट गर्दा चाहिँ बेस्ट हुन्छ एन्ड आई वुड चाहिँ एटलिस्ट कोर्सेराको बेसिक फन्डामेन्टल चाहिँ सकाउँदा राम्रो 7वटा डिफ्रेन्ट कोर्स छ त्यो भयो भने यु वुड गेट अ भेरी फर्मल एजुकेसन स्टार्ट एन्ड देन प्र्याक्टिस गर्दा चाहिँ राम्रो भयो नट एभ्री इन्टर्नसिप इज वर्थ इट सबैलाई थाहा छ होइन यो फिल्डमा चाहिँ राइट इन्टर्नसिपमा वाट क्यान वान एक्सपेक्ट अगेन ओके सो इफ द कम्पनी एक्चुली प्रोभाइड्स देम अ गुड नलेज सेयर द गुड स्किल त्यो केसमा चाहिँ इन्टर्नसिपमा धेरै कुरा सिकाउँदैन भनेर चाहिँ पहिला कुरा जानु पर्यो सो इट्स यु हु हेभ टु डु इट होइन जसले चाहिँ आफैले गएर एक्सप्लोर गरेर आफूले चाहिँ के कुरा सिक्नु छ लिनुपर्ने हुन्छ कि सो इन्टर्नसिपमा सबैले सिकाउँछ भन्ने चाहिँ स्योरै हुँदैन बट इफ दिस इज समथिङ रियली इम्पोर्टेन्ट फर यु यु गो एन्ड आस्क यु निड टु आस्क अ लट अफ क्वेसन्स सो फर्स्ट थिङ इज कम्पनीले पनि क्वेसन्सहरू धेरै एक्सपेक्ट गरिरहेको हुन्छ फ्रम यु सो केही कुरा बुझेको छैन भने केही नयाँ टपिक छ भने चाहिँ यु निड टु आस्क अ लट अफ क्वेसन्स टु देम जस्ट टु मेक स्योर कि आफूले पढ्ने टपिक पाउँछ एन्ड देन यु क्यान स्टार्ट वर्किङ अन द्याट पार्ट राइट इन्टर्नसिपको लागि राइट कम्पनी चाहिँ एउटा इन्टर्नले कसरी चुज गर्ने त सो यो चाहिँ मैले जहिले पनि भन्छु बिफोर द्याट फाइन्ड द राइट मेन्टर्स अब मेन्टर फाइन्ड गर्नुभन्दा अगाडि पनि यु निड टु फाइन्ड कि किन म यो फिल्डमा लागिरहेको छु भनेर सो यु निड टु फाइन्ड द्याट वाइ about the career and then मेन्टर्सहरू त्यही करियरमा राम्रो गरिरहेको मेन्टर्सहरू हुनुहुन्छ भने इफ यु क्यान आस्क देम दे क्यान रिफर यु अर दे क्यान सजेस्ट यु अन के गर्दा राम्रो हुन्छ भनेर सो डाइरेक्टली जम्प गर्नुभन्दा चाहिँ एटलिस्ट त्यसरी सोद्धाखेरि चाहिँ मोर एक्सपिरियन्स पनि हुन्छ अनि आइडिया पनि बढी हुन्छ
आजको दिनमा आएर from a skilled professional and a mentor as well, what advice do you think is necessary for someone जो चाहिँ यो फिल्ड भर्खरै एक्सप्लोर गर्दै हुनुहुन्छ? सो मैले देखिरहेको ट्रेन्डमा चाहिँ मैले धेरैजना इन्टर्न्सहरू पनि देखिरहेको छु अनि जो चाहिँ धेरैवटा फिल्ड ट्राई गर्नुहुन्छ एन्ड देन कसैले आएर भनिदिन्छ युआई युएक्स पनि छ अरे भनेर सजिलैसँग पाइन्छ भनिदिन्छ कि सो त्यसरी सोचेर चाहिँ कहिले पनि अगाडि करियर नबढाउनु एन्ड प्लस अर्को साथीले पैसा टन्नै कमाइरहेको छ भनेर चाहिँ करियर नबढाउनु भन्छु म चाहिँ सो त्यो केसमा वाट यु निड टु डु इज लाइक आई सेड यु निड टु फाइन्ड द्याट वाइ होइन सो वाइ किन चाहिँ मैले यो फिल्डमा गर्ने भनेर चाहिँ यु निड टु फाइन्ड द रिजन्स एन्ड देन तपाईँले त्यसपछि बल्ल यसमा स्टार्ट गरेर फन्डामेन्टल चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ होला यत्तिकै जम्प गर्न पनि ठिक छैन बट इफ यु आर इन अ भेरी स्टार्टिङ फेज यु क्यान एक्सपेरिमेन्ट इट इन अ भेरी लाइक डिफ्रेन्ट वेज कि डिजाइनबाट स्टार्ट गरे हुन्छ रिसर्चबाट स्टार्ट गरे हुन्छ सो देयर आर मल्टिपल थिङ्स द्याट यु क्यान स्टार्ट विथ द्याट बट बिफोर द्याट लाइक आई सेड यु निड टु फाइन्ड द रिजन अफ वाइ तपाईँ टपमा सबले चिनेको फ्रिलान्सर पनि हुनुहुन्छ इफ समवन इज स्टार्टिङ एज अ फ्रिलान्सर हाउ डु यु सजेस्ट वान क्यान बिगिन ओके फ्रिलान्सिङ भनेको चाहिँ म जहिले पनि भनेर आउँछु गिफ्ट एन्ड कर्स एट द सेम टाइम होइन त्यो भनेको चाहिँ गुड थिङ पनि हो ब्याड थिङ पनि हो होइन अनि स्टार्ट गर्दाखेरि चाहिँ युजली मान्छेहरूलाई फ्रस्ट्रेसन हुन्छ नि होइन मेरो एक्सपिरियन्समा पनि त्यही नै भएको थियो सो टपटल इज वान अफ द प्लेटफर्म द्याट आई युज अहिले पनि त्यसमा मेरो प्रोफाइल बनाउनको लागि पनि अलमोस्ट 1.5 years लागेको थियो बिफोर द्याट आई ह्याड टु डु गो थ्रु अ लट अफ डिफ्रेन्ट प्रोसेस पनि होइन सो इट्स नट इजी त्यो चाहिँ मेन्टालिटी नै बनाउनु पऱ्यो कि सजिलैसँग काम पाइँदैन एन्ड सुरुमा नै टन्नै पैसा पनि पाइँदैन सो यु निड टु गेन एक्सपिरियन्स अन द्याट सो कसैले यदि स्टार्ट गर्न खोज्दै हुनुहुन्छ भने यु निड टु ह्याभ पेसेन्स होइन अनि त्यसपछि गएर फ्रिलान्सिङ गर्ने बित्तिकै चाहिँ सधैँभरि कन्सटेन्ट इन्कम हुन्छ पैसा आउँछ भन्ने चाहिँ छैन एन्ड इट टेक्स टाइम सो अलमोस्ट 80वटा प्रपोजल हालेपछि एउटा $10 जबबाट स्टार्ट गरेको मैले पनि अपवर्कमा एन्ड देन त्यसरी नै हुन्छ सो सबैले कसैले छिटो पाउँछ ढिलो पाउँछ सो पेसेन्स इज समथिङ द्याट यु निड टु ह्याभ फ्रिलान्सको लागि प्रोजेक्ट्स एन्ड क्लाइन्ट्स कता खोज्दा बेस्ट होला सो फर्स्ट थिङ भनेको जस्तै टन्नै प्लेटफर्महरू छ त्यही प्लेटफर्महरूमा हामी एकजना मात्र हुँदैनौँ विश्वभरिको धेरैजना मान्छेहरूले पनि खोजिरहेको हुन्छ सो कम्पिटिसन इज कम्प्लिटली एकदमै म्यासिभ छ अनि मान्छेहरूले चाहिँ 1 month 2 month 3 monthको कोर्स गरेर देशे कि म युआइयुएक्स डिजाइनर हो भनि नै रह हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ मान्छेको पुलहरू धेरै भइदिएको छ होइन सो त्यस्तो केसमा चाहिँ मैले सजेस्ट गर्ने भनेको पहिला चाहिँ आफ्नो सर्कलहरूबाट स्टार्ट गर्ने बरु फ्रीमा काम गर्ने लाइक यु निड टु बिल्ड यर पोर्टफोलियो मान्छेलाई देखाउनु पऱ्यो नि त म काम गरिरहेको छु भनेर सो इफ दे क्यान पे यु सर्टेन अमाउन्ट द्याट्स गुड होइन भने चाहिँ चिनेको सर्कलहरूमा चाहिँ ल यो म गरिदिन्छु म यसरी काम गरिरहेको छु भनेर यु क्यान स्टार्ट विथ द्याट एन्ड देन बिस्तारै चाहिँ आफूले ट्राई गर्दै जाने एक्सपेरिमेन्ट गर्दै जाने इफ यु गेट अ जब फर $10 एउटा जब नेक्स्ट जबमा चाहिँ यु क्यान डबल द्याट अमाउन्ट एन्ड देन ट्राई इट सो त्यस्तै गरी चाहिँ एक्सपिरियन्स गेन गर्ने हो सो स्टार्टिङमा सकेसम्म सर्कलतिरबाट आफ्नै सर्कलहरू चिनेकोबाट चाहिँ स्टार्ट गर्दा राम्रो अहिलेको टाइममा विच इज बेटर फ्रिलान्स अर फुल टाइम जब एज अ युआई युएक्स डिजाइनर इट डिपेन्ड्स अन पर्सनालिटी मैले भर्खर सुरु गर्ने मान्छेहरूको लागि चाहिँ डाइरेक्टली फ्रिलान्समा जम्प गरेर चाहिँ भन्दिनँ कसैलाई पनि किन भन्दा सुरुमा स्टार्ट गर्ने बेलामा यु निड टु वर्क अन मेनी प्रोजेक्ट्स त्यो एक्सपिरियन्स गेन गर्नुपर्छ एउटा गाइडेन्समा मेन्टरसिपमा बस्नुपर्ने हुन्छ त्यही भएर चाहिँ खासमा सकेसम्म कम्पनीमा काम गर्दा बेस्ट होइन भने चाहिँ फ्रिलान्सिङबाटै स्टार्ट गरेर मल्टिपल मान्छेहरूसँग काम गर्दा पनि राम्रो नै हुन्छ सो फुल टाइम र फुल टाइम जब र फ्रिलान्स गर्नुमा पनि पर्सनल गोल हो सो टकिङ फ्रम माई एक्सपिरियन्स मैले चाहिँ स्टार्टिङ कम्पनीहरूबाटै गरेँ सो अलमोस्ट 3 to 4 years चाहिँ म डिफ्रेन्ट कम्पनीमा फुल टाइम जब गरेँ त्यसपछि चाहिँ म फुल टाइम फ्रिलान्सिङ गरेँ सो द्याट त्यो टाइमसम्म मैले गाइडेन्स र कन्फिडेन्स बिल्ड गरिसकेको थिएँ सो त्यसरी नै स्टार्ट गर्न सकिन्छ अब लाइक आई सेड मेरो जस्तै फलो गर्नुपर्छ भन्ने छैन देयर आर लट अफ अदर वेज एन्ड बेस्ड अन पर्सनालिटी पनि Artificial intelligence like Framer and Figma automation are now used commonly. UI UX सँगै AI को युज गरेर यो फिल्डको फ्युचर कस्तो देख्नुहुन्छ? सो एआई एकदमै धेरै सोध्ने क्वेसन हो यो एआई आउँछ डिजाइनर्सहरूको जब जान्छ भनेर अनि मलाई पनि लाग्छ त्यो जान्छ पनि हुनसक्छ तर कसको भन्दाखेरि युआईको पार्टहरू चाहिँ युआई र ग्राफिक्सको पार्टहरू चाहिँ अलमोस्ट एआईले कभर गर्दै आइरहेको छ अहिले रिसेन्टली हेर्ने हो भने लभेबल एआई भन्ने छ जुनले चाहिँ डिजाइन रिलेटेड डिजाइन सँगसँगै कोडमा पनि कन्भर्ट गरिदिन्छ विथ अ फुल पेज विथ एकदमै मोडर्न एन्ड एडभान्स टुल होइन एडभान्स ल्याङ्ग्वेज अब त्यो केसमा वाट आई वुड सजेस्ट इज यु निड टु इम्ब्रेस द टेक्नोलोजी पनि होइन सो एआईलाई यदि आफूले इम्ब्रेस गरेर आफूले त्यो कुराहरू सिक्दै गयो त्यसलाई युज गर्दै गयो भने चाहिँ द्याट विल गिभ यु अ लट अफ
लट अफ डिफ्रेन्ट अपर्च्युनिटिज पनि जस्तै सिम्पल एआई हामीले डिजाइनको केसमा पनि यु क्यान युज एआई टुल जिपिटी डिपसिक अरू जुन पनि टुल हुनसक्छ यु क्यान युज दोज टु मिनिमाइज योर एफोर्ट अन फाइन्डिङ थिङ्स के रिसर्चको पार्टहरूमा चाहिँ मिनिमाइज गर्न मिल्छ खासमा होइन अनि सिन्थेसाइज गर्नलाई पनि मिल्छ तर इट्स नट लाइक कि यो एआई आउँदैमा जब जान्छ भन्ने छैन सो आई वुड से युएक्सको पार्टमा चाहिँ यु निड टु लर्न मजाले जुन जब चाहिँ छिटो जाँदैन पनि युआईको पार्टमा चाहिँ यु क्यान युज द एआई टु मिनिमाइज द्याट टाइम फ्रेम Career transition हेर्दा we can see graphic designers jumping into the field of UI UX a lot. यो better income लिने गर्दा मात्र होला त? ग्राफिक्समा अब मैले आफूले ग्राफिक्समै चाहिँ काम गरेको छैन तर ग्राफिक्समा काम गर्ने मान्छेहरूको युजली फ्रस्ट्रेसन नै सुनिरहेको हुन्छ होइन सो ग्राफिक्समा काम गर्दै जाँदाखेरि चाहिँ धेरै एउटा त्यो सानो किचिर पिचिर चेन्जेसहरूले गर्दाखेरि चाहिँ पिपल लाइक उनीहरूलाई धेरै फ्रस्ट्रेसन हुन्छ अनि दे फिल लाइक युआई युएक्स डिजाइन इज समथिङ जुन चाहिँ एकदमै रुलमा बसेर गर्नुपर्छ र सजिलो पनि छ सो त्यसले गर्दाखेरि पनि हो अब इन्कमको केसमा पनि के हो भन्दा ट्रेन्डले गर्दाखेरि चाहिँ इन्कम बढी होला भन्ने कन्सेप्ट छ सबैको तर मैले पर्सनली देखाएर चाहिँ ग्राफिक इज समथिङ द्याट इज एक्चुली मोर भ्यालुएबल पनि अझ सो अब आई डोन्ट नो मान्छे किन स्विच भइरहेको छ तर इफ आई हेभ टु अग्री अन द्याट पार्ट यस समवाट यस किन भन्दा मान्छेले अरूले गरिरहेको ट्रेन्डमा चलिरहेको छ जता पनि युआई युएक्स छ त्यसले गर्दाखेरि चाहिँ हो कि भनेर सिफ्ट भएको छ बट ग्राफिक्स इज स्टिल इन भेरी गुड डिमान्ड अहिले पनि यो ट्रान्जिसन लिइसकेपछि के नयाँ कुरा चाहिँ अब ग्राफिक डिजाइनरले सिक्नुपर्ने हुन्छ सो फर्स्ट कुरा चाहिँ ग्राफिक डिजाइनमा एउटा सेट अफ रुल चाहिँ छ तर त्यस्तो धेरै रुल चाहिँ हुँदैन तर युआई युएक्समा चाहिँ कस्तो हुन्छ भन्दा एउटा गाइडलाइन चाहिँ बनाइरहेको हुन्छ कि सो हामीले युआई युएक्स डिजाइन बनाइसकेपछि त्यो कुरालाई कसैले गएर इम्प्लिमेन्ट गर्नेवाला छ भन्ने चाहिँ माइन्डसेट राख्नुपर्छ सो ग्राफिकमा यदि मैले केही कुरा बनाएको छ भने इट युजली गोज लाइभ एउटा भेरिफिकेसन हुन्छ होला अथवा फ्यु चेन्जेस पछि चाहिँ यो कुनै मिडियामा कुनै प्लेटफर्ममा कुनै प्रिन्ट अप्सनमा जान्छ तर युआई युएक्समा चाहिँ त्यो कुरा डाइरेक्टली पब्लिस हुँदैन देयर विल बी समवन जसले चाहिँ त्यो डिजाइनलाई कोडमा कन्भर्ट गरिरहेको हुन्छ अनि त्यो कन्भर्ट गर्दा देयर आर लट अफ थिङ्स रुल्स त्यो सबै याद गर्नुपर्ने हुन्छ होइन त्यो स्पेसिङदेखि लिएर एकदम त्यो सर्टेन साइजेसहरू पिक्सल्सहरूको कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ सो त्यो चाहिँ के माइन्डसेट बनाउनुपर्छ भन्दा ग्राफिक्समा काम गरिरहेको मान्छेलाई चाहिँ यता युआई युएक्समा जाँदाखेरि अलिकति फ्रिडम चाहिँ कम हुन्छ होइन किनभने एउटा रुलमा बस्नुपर्ने हुन्छ बट मैले देखेको चाहिँ ग्राफिकबाट सिफ्ट हुने मान्छेहरूले डिजाइन्सहरू चाहिँ भिजुअल डिजाइन चाहिँ एकदमै राम्रो बनाइरहेको हुन्छ होइन सो सजेसन चाहिँ त्यही नै हो म चाहिँ एउटा रुलमा जाँदैछु भन्ने चाहिँ एउटा सोचिराख्नुपर्ने हुन्छ लास्टमा एउटा युनिक मन्त्र फ्रम युएक्स युआई मेन्टर जुन चाहिँ इन्डस्ट्रीमा कम बोलिन्छ तर हेज हेल्प्ड यु एक्सेल इन दिस फिल्ड ओके सो मैले फर्स्टमै भनेको कुरा पनि हो सो कम्युनिकेसन युजली पिपल टेक कम्युनिकेसन एज अ सफ्ट स्किल बट आई वुड से कम्युनिकेसन इज अ हार्ड स्किल जसले गर्दा म अहिलेसम्म पनि यही डिजाइन इन्डस्ट्रीमा बाँचिरहेको छु काम पाइरहेको छु काम गरिरहेको छु होइन सो मान्छेहरूले चाहिँ युजली यसलाई चाहिँ सफ्ट स्किलमा राख्नुहुन्छ प्लिज डोन्ट टेक द्याट सो इट्स अ हार्ड स्किल द्याट्स वान थिङ Okay, thank you so much, Ashish. Obviously, it's time for a rapid fire round. Try to keep them as brief as possible. Imagine तपाईको घरमा someone asked about your career. You have 30 seconds to explain. ओके मैले चाहिँ कसैले सोध्यो भने चाहिँ आई अलवेज चाहिँ तपाईँले यदि मोबाइलमा फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न भनेर सोध्छु पहिला एन्ड देन त्यसपछि सोध्यो भने चलाउँछु भन्नु अथवा जे भए पनि त्यो फेसबुक हेर्दाखेरि जस्तो देखिन्छ त्यस्तै खालको एउटा स्ट्रक्चर बनाउने जिम्मा चाहिँ मेरो हो र अर्को इक्जाम्पल दिनुपर्दाखेरि चाहिँ घरको एउटा नक्सा बनाउने मान्छे म हो त्यस्तै गरेर फेसबुकको नक्सा बनाउने चाहिँ मैले हो त्यसरी बुझ्छु Do I need to be a front-end developer to be a UI UX designer? It's not necessary, but if you can code, it will add more value to your career. Do you need to be a UI designer to be a UX designer? So UX भनेको चाहिँ अलिकति कम्प्लिटली डिफ्रेन्ट हो सो युआई र युएक्स सँगै चाहिँ भन्न युजली भनिँदैन अब हामीले नेपालमा चाहिँ भन्ने गरेको बानी छ सो युएक्स भनेको अलिकति मोर रिसर्चमा हुन्छ तर युआई जाने भने चाहिँ इट्स मोर लाइक यु क्यान वर्क अन अ सिङ्गल प्रडक्ट विथ रिसर्च एन्ड डिजाइन What's hard, landing a job or growing in it? I would say growing in it भन्छु जब ल्यान्ड गर्नलाई यु क्यान ह्याभ सर्टेन स्किल अनि त्यसपछि चाहिँ यु क्यान स्टार्ट विथ द्याट तर त्यसमा ग्रो हुनुको लागि चाहिँ यु निड टु ह्याभ द्याट पेसेन्स कन्टिन्युसली चाहिँ लर्न गरिराख्नु पर्ने हुन्छ सो इट्स मोर हार्ड Do things get easier when you become a senior and have practiced UX UI countless times? No, not on that part. So when you become a senior, you will have a lot of other responsibilities. जसले गर्दाखेरि चाहिँ you won't get a time to learn new things and you always feel like मलाई केही पनि आउँदैन अनि you always feel कि you know many things and you don't know anything. त्यस्तो खालको हुन्छ
One thing you wish you knew before starting your career in this field? ओके सो अलि अगाडि नै टप लेभल भएको भए चाहिँ अलि छिटै धनी भइन्थ्यो होला जस्तो लाग्छ. True or false? This field is not that stressful. फल्स. Go to tools for ideas and brainstorming. सो ब्रेनस्टर्मिङ गर्नको लागि चाहिँ आई युजली युज फिक्जाम अनि च्याट जिपिटी पनि गरेर च्याट जिपिटी डिपसिक जुन भयो नि एआई टुल युज गरिरहेको हुन्छ एन्ड देन मिरो टुल फर द डायग्रामिङ एन्ड मेकिङ युजर फ्लोज. मेजर त्यही नै छ. Which one is more interesting, UI or UX? मेरो लागि चाहिँ पर्सनली युएक्स बिकज आई युजली डिल विथ पिपल अनि मलाई चाहिँ त्यो रिसर्चको पार्टहरूमा चाहिँ बढी इन्ट्रेस्टिङ हुने हुनाले आई युजली फिल मोर इन्ट्रेस्टेड इन युएक्स. If you could redesign any app, which one would it be? म एकदम ठुल्ठुलो स्वरले भन्न सक्छु हिमालयन ब्याङ्कको एप प्लिज अलि राम्रो बनाइदिनुहोस्. Coming to the end, we have this priority game. यसमा we will give you a board with certain keywords जुन तपाईँले ascending order मा चाहिँ arrange गर्नुपर्ने हुन्छ. ओके अब चाहिँ बोर्ड देखाउँ होइन. सो मैले सायद सुरुदेखि नै भनिरहेको कम्युनिकेसन इज समथिङ द्याट इज रियली इम्पोर्टेन्ट. इट्स अ हार्ड स्किल नट अ सफ्ट स्किल. म फेरि पनि भन्छु. देन प्रब्लम सल्भिङ. सो इट्स अन टू है. सो प्रब्लम सल्भिङ इज समथिङ जसले गर्दाखेरि चाहिँ यु क्यान एक्सप्लेन थिङ्स अनि डिस्कसन ब्याक एन्ड फोर्थ कन्भर्सेसनले गर्दाखेरि चाहिँ कतिपय कुराहरू डिजाइन गर्नै पर्छ भन्ने पनि हुँदैन. सो दिस इज समथिङ द्याट यु रियली इम्पोर्टेन्ट पनि. टाइम म्यानेजमेन्ट यस युजली चाहिँ वी डोन्ट डु ओभर प्रमिस एन्ड अन्डर डेलिभर. सो वी निड टु डु द्याट इन रिभर्स फर्म. सो अन्डर प्रमिस गर्ने ओभर डेलिभर गर्दाखेरि चाहिँ बेस्ट हुन्छ एन्ड इट सुड बी अन टाइम पनि. एन्ड देन क्रिएटिभिटी. सो मैले क्रिएटिभिटीलाई अलिकति तल राख्नुको रिजन चाहिँ सबैजना क्रिएटिभ मान्छे नै डिजाइनर हुन्छ भन्ने चाहिँ हुँदैन. सो क्रिएटिभिटी इज समथिङ द्याट यु क्यान गेन विथ एक्सपिरियन्स विथ इयर्स अफ सर्टेन टाइममा चाहिँ हुन्छ. एन्ड देन कोडिङको पार्ट. सो इट्स अ लिस्ट प्रायोरिटी हुन्छ नै भन्ने छैन बट इट्स नेसेसरी एन्ड इट क्यान एड मोर भ्यालु टु योर करियर एन्ड देन you can add more money to your pocket if you know this skill. अहिले त नो कोड पनि छ एन्ड देन अरू कोड नै गर्न सक्यो भने त अझ बेस्ट. सो यसरी चाहिँ मैले अरेन्ज गरेको. That's it for today's Mentor Mantra Career series. Thank you for your insights and your time. Thank you so much.